सर्वोच्च अदालतमा ब्याएको गुरुले 5 वटा बाछो पाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। देश जोगाउने पार्टी भनेकै माओवादी भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाबी। भोलि बस्ने संसद बैठकले प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगमाथि छलफल गर्न समय तोक्ने। बिजुलीको तारबाट अमेरिकी सेना होइन बिजुली नै आउँछ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। शिक्षा स्वास्थ्य क्षेत्रमा धनी र गरिबका बीचमा हुने विभेद अन्त्य हुनुपर्ने उपराष्ट्रपति नन्दबहादुर पुनको धारणा। नेपालको शिर ननिहुरिने गरी काम गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको दाबी। एमसीसीलाई लिएर कर्णालीका माओवादी सांसद विष्टद्वारा पार्टी परित्याग गर्ने घोषणा। 2079 सालमा दशैंका लागि एक दिन बिदा थपियो। 2079 सालमा कुन कुन दिन बिदा पर्यो त सार्वजनिक बिदा, यसको बारेमा पुरै जानकारी। गएको 24 घण्टामा नेपालमा कोरोनाबाट थप 1 जनाको ज्यान गयो। 77 जनामा संक्रमण पुष्टि। बन्चरे डाँडा ल्यान्डफिल साइटको समस्या समाधानका लागि उच्च स्तरीय समिति बनाइने। ताप्लेजुङ आग लागि 70 लाख रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक तथ्याङ्क। पुँजीगत खर्च बढ्न नसक्दा प्रधानमन्त्री र आफू चिन्तित रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। बोटलर्स नेपाल विरुद्ध 7.5 अर्ब रुपैयाँ कर छली मुद्दा दायर। युएई प्रवेश गर्नेले आबुधाबी विमानस्थलमा अब पीसीआर परीक्षण गर्नु नपर्ने। रुसद्वारा युक्रेनका थप 3 सहरमा आक्रमण। राजधानी किएभलाई रुसी सेनाले घेर्दै। झण्डै 3 लाख युक्रेनी नागरिक हतियारसहित सेनालाई सघाउँदै। फेसबुकमा अब रुस विरुद्ध बोल्ने अनुमति। नेपाल श्रीलङ्का संयुक्त 11 सँग 92 रनले पराजित। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी मृगौला पत्थरी भएकाले के खानेकुरा खान हुन्छ, के खान हुँदैन भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव आज मिति विक्रमसम्म 2078 साल फागुनको 28 गते शनिबार आज पनि तपाईलाई काम लाग्ने महत्त्वपूर्ण समाचारहरू, रोजगारसँग सम्बन्धित कुराहरू र हेल्थ टिप्स अनि सदाको चाहिँ माइन्ड क्विज त हामीले नियमित रूपमा प्रस्तुत गर्नेछौँ। त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँलाई कुनै पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, दैनिक हो अथवा आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। सँगसँगै यहाँहरूले यस्तै महत्त्वपूर्ण र ताजा समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट www.समाचारपाटी.com चाहिँ लगइन गर्दै गर्नुहोला। सँगसँगै हाम्रो फेसबुक पेज लाइक गर्नुहोला अनि हाम्रो टिकटकमा समाचार पार्टी भनेर छ फलो गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सर्वोच्च अदालतमा ब्याएको गोरुले 5 वटा बाछा पाएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको टिप्पणीको प्रसङ्गबाट। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा अपत्यारिलो ढङ्गबाट गोरु ब्याएको टिप्पणी गर्नुभएको छ। पोखरामा आयोजित प्रेस चौतारी नेपालको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले सर्वोच्च अदालतमा अहिले गोरु ब्याएको मात्र नभई 5 वटा गठबन्धन रूपी बाछा पनि पाएको बताउनुभयो। अध्यक्ष ओलीले अहिले संविधान, जनादेशको माहौल र जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडिरहेको पनि बताउनु भएको छ। ओलीले भन्नुभयो संविधानको मजाक उडाइएको छ, जनादेशको माहौल र जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाइएको छ, सेटिङमा सबै काम भइरहेको छ। एकजना न्यायाधीशले अमेरिकाबाट इमेल लेख्छन् केपी ओलीको सरकार नढाली भएको थिएन, त्यसैले संविधान बाहिर गएर फैसला लेख्नु परेको हो। ती न्यायाधीशको के बिगारी दिएको थियो त्यो सरकारले? एकजनाले गोरु ब्याउँदैन भन्थे, नेपालको संविधानमा ब्यायो। उहिले भनेका थिए 2052 सालमा। अहिले गोरु ब्यायो मात्र होइन, 5 वटा बाछा पायो जुन गठबन्धन भनिन्छ नि, उहाँको भनाइ छ। अध्यक्ष ओलीले अहिले नेपालका राजनीतिक शक्तिहरू 2 धारमा बाँडिएको पनि बताउनुभयो। उहाँले राजनीतिक शक्तिहरू एउटा लोकतन्त्रको पक्षमा र अर्को जाल झेली षड्यन्त्रमा लागि परेको बताउनु भएको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई अप्ठ्यारो पर्दा जोगाउने र दिशा निर्देश गर्ने पार्टी भनेकै नेकपा माओवादी केन्द्र भएको बताउनु भएको छ। कर्णाली प्रदेशको सुर्खेतमा आयोजित प्रशिक्षण कार्यक्रममा उहाँले बेला बेला परिवर्तनका मुद्दा उल्टाउने र फेरि पुरानै ठाउँमा लिएर देशलाई डुबाउन खोज्नेका विरुद्ध माओवादी सचेत रहेको उहाँले बताउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति टिप्पणी गर्दै ओली प्रवृत्ति विरुद्ध आफ्नो लडाईँ रहेको बताउनुभयो। हामीले सबै स्वार्थ त्याग गरेर तयार भएर नै वर्तमान अवस्थामा सफलता हासिल गरेको हो उहाँको भनाइरहेको छ। उहाँले एमसीसीको विषयमा माओवादीले देशलाई ठूलो दुर्घटनाबाट बचाएको पनि बताउनुभयो। भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगमाथि छलफल अगाडि बढ्ने भएको छ। भोलि आइतबार बस्ने बैठकको सम्भावित दैनिक कार्यसूचीमा महाभियोग प्रस्तावमाथि छलफल हुने दिन र समय निर्धारण गर्ने उल्लेख छ। आइतबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले महाभियोगमाथि छलफल हुने दिन र समय तोक्नुहुने बताइएको छ। प्रतिनिधि सभाको यस अघिको बैठकले महाभियोग सिफारिसका लागि 11 सदस्यीय समिति गठन गरिसकेको छ। जबरा विरुद्ध गएको 1 गते 95 जना सांसदको समर्थन सहित कंग्रेस सचेतक पुष्पा भुसाल, माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरुङ र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठले महाभियोग प्रस्ताव दर्ता गराउनु भएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास हुँदैमा अमेरिकी सेना नेपाल आउने भ्रमबाट मुक्त हुन आग्रह गर्नुभयो। काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासङ्घको 23औं साधारण सभाको उद्घाटन गर्दै उहाँले एमसीसी कुनै सैनिक, राजनीतिक र प्रशासनिक सम्झौता नभएर विकास साझेदारीका लागि भएको बताउनुभयो। उहाँले एमसीसी प्रस्ताव संसदबाट पास हुँदैमा बिजुलीको तारमा अमेरिकाबाट सेना नआउने बताउनुभयो। गृहमन्त्री खाँडले बिजुलीको तारमा सेना नभएर बिजुली नै आउने टिप्पणी पनि गर्नु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले शिक्षा र स्वास्थ्यको क्षेत्रमा धनी र गरिबका बीचमा हुने विभेदको अन्त्य हुनुपर्ने बताउनुभयो। 24औं अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आदर दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले शिक्षा र स्वास्थ्यमा धनी र गरिबका बीच विभेद भएकाले अन्त्य हुनुपर्ने बताउनु भएको हो। धनीका छोराछोरीले शिक्षा र स्वास्थ्यमा प्रशस्त अवसरहरू पाएको भए पनि गरिबहरूले त्यस्तो अवस्थाबाट वञ्चित हुनु परेको उहाँको भनाइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाली नागरिकको शिर ननिउरिने गरी काम गर्ने बताउनु भएको छ। नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको 6औं राष्ट्रिय सम्मेलनमा बोल्दै मन्त्री आलेले यस्तो बताउनुभयो। आफू सधैँ नेपाली नागरिक र देशको हितमा काम गर्दै आएको र आफ्नो पद रहुन्जेलसम्म नागरिक र देशकै विकासका लागि पर्ने उहाँको भनाइ छ। म जति घण्टा, जति महिना र जति दिन मन्त्री पदमा रहन्छु त्यति नै समय म देश र नागरिकको हितका लागि नै काम गर्छु। देश र नागरिक बाहेक अन्य मेरा लागि ठूलो कुनै कुरै छैन उहाँको भनाइरहेको छ। मन्त्री आलेले दलित जनजाति समुदायहरू विगतदेखि राज्यको उत्पीडनमा परेको हुनाले उनीहरूलाई माथि उकास्न आफू सधैँ कटिबद्ध रहेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश सभाका सांसद तथा प्रमुख सचेतक ठम्बर बहादुर विष्टले पार्टी परित्यागको घोषणा गर्नुभएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सांसद विष्टले माओवादी केन्द्रले पार्टीको सिद्धान्त र मूल्य मान्यता विपरीत संसदबाट एमसीसी पारित गर्न सहयोग गरेकाले आफूले पार्टी परित्याग गरेको बताउनुभयो। उहाँले पार्टीको जिम्मेवारी सहित कर्णाली प्रदेश सभाको सांसद र प्रमुख सचेतकको जिम्मेवारीबाट पनि राजीनामा दिएको बताउनुभयो। सांसद विष्टले पार्टी नेतृत्वले एमसीसीको सम्बन्धमा कार्यकर्तालाई विरोध गर्न सडकमा उतार्ने र आफूले पर्दा पछाडि अनेक खालका चलखेल गरेको आरोप लगाउनुभयो। पार्टीभित्र रचनात्मक आलोचना मार्फत पार्टीलाई रूपान्तरण गर्न हदैसम्म प्रयास गर्दा पनि सफल हुन नसकेको उहाँको भनाइरहेको छ। सरकारले 2079 सालमा दिइने विधाका विवरण सार्वजनिक गरेको छ। गृह मन्त्रालयले राजपत्रमा सूचना निकालेर सार्वजनिक पर्व एवं सट्टा विधा र कार्यालय समय समेत निर्धारण गरेको छ। आउँदो वर्षदेखि दशैं विधा लम्बिएको छ। पहिले फुलपातीदेखि एकादशीको दिनसम्म मात्रै विधा हुने गरेकोमा आउँदो वर्षदेखि द्वादशीको दिनसम्मै विधा दिने सरकारले निर्णय गरेको हो। यस अनुसार असोजको 16 गतेदेखि 21 गतेसम्म दशैं विधा हुने भएको छ। यस्तै कार्तिकको 7 गतेदेखि 10 गतेसम्म तिहार विधा हुनेछ। सरकारले आउँदो वर्ष क्रिसमस, धान्य पूर्णे, मोहम्मद जयन्ती, तमु र सोनाम लोसार र मुस्लिम समुदायको चाडमा पनि बिदा दिने निर्णय गरेको जनाइएको छ।
गएको 24 घण्टामा कोरोना संक्रमणका कारण एकजनाको ज्यान गएको छ। बुधबार र बिहिबार कोरोनाबाट मृत्यु हुनेको संख्या शून्यमा झरेकोमा शुक्रबार एकजनाको ज्यान गएको हो। यो सहित नेपालमा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,950 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 77 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन विधिबाट 7,981 जनाको नमुना परीक्षण गर्दा 77 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यही अवधिमा 189 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। अब नेपालमा 5,212 जना कोरोनाका सक्रिय संक्रमित रहेको जनाइएको छ। सरकारले बन्चरी डाँडा ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापनका क्रममा उत्पन्न हुने प्रभाव न्यूनीकरण गर्न उच्चस्तरीय समिति बनाउने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले बन्चरी डाँडा क्षेत्रका स्थानीयवासीसँग विगतमा भएका सम्झौता कार्यान्वयन गर्न पनि सरकार तयार रहेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले फोहोरबाट स्थानीय तहमा पर्ने प्रभाव न्यूनीकरण गर्न सम्बद्ध निकायलाई निर्देशन दिइएको पनि बताउनुभयो। मन्त्री परिषदको बैठकले फोहोर विसर्जनबाट पर्ने प्रभाव रोक्न स्थानीय जनप्रतिनिधि सहभागी भएको उच्चस्तरीय समिति बनाउने निर्णय गरेको बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ताप्लेजुङको सदरमुकाम फोङलिङ बजारमा भएको आगलागीबाट झण्डै 70 लाख रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक तथ्याङ्क आएको छ। आगलागीमा परेर एकजनाको ज्यान गएको छ। आगलागीबाट घाइते भएकी 67 वर्षीय चुलीमाया लिम्बुलाई जिल्ला अस्पताल पुर्याउन साथ ज्यान गएको बताइएको छ। त्यस्तै आगलागीमा परेर 16 वर्षीय रेबिना लिम्बु सामान्य घाइते हुनुभएको छ। आगलागीका कारण 2टा घर जलेको छ। ती 2 घरमा डेरा गरी बस्ने सहित 7 परिवारका 23 जना विस्थापित भएको प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले बताउनु भएको छ। फोङलिङ बजारको कोप्चे डाँडा लाइनका रबिन आङबुहाङ लिम्बुको कच्ची घरबाट बिहान 8:30 बजेतिर आगो सल्किन सुरु भएको थियो। आगलागीबाट नजिकै रहेको सङ्गीता माधेन लिम्बुको घर पनि जलेर नष्ट भएको छ भने आङबुहाङकै पक्की घरमा केही क्षति पुगेको छ। आगलागीको कारण भने अहिलेसम्म खुलेको छैन। यसैबीच नेपाल रेड क्रस सोसाइटी ताप्लेजुङ शाखाले विभिन्न भाँडा सहितका सामग्री सहयोग गरेको बताइएको छ। त्यस्तै उद्योग वाणिज्य सङ्घले चामल, नुन, तेल लगायतका सामग्री वितरण गरेको छ। आगलागीबाट विस्थापित 7 परिवारलाई राहत वितरण गरिएको नेपाल रेड क्रस सोसाइटी ताप्लेजुङका सभापति इन्द्रबहादुर गुरुङले बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले पुँजीगत खर्च बढ्न नसक्दा प्रधानमन्त्री शेरबहादुर देउवा र आफू चिन्तित बनेको बताउनुभयो। लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको लेखनाथ महोत्सवको उद्घाटन गर्दै अर्थमन्त्री शर्माले फागुनको 24 गतेसम्म 19.15% मात्र पुँजीगत खर्च भएको भन्दै सबै विकास मन्त्रालयलाई खर्च बढाउन दबाब दिएको जानकारी दिनुभएको छ। उहाँले विकास खर्च लक्ष्य अनुसार हुन नसक्दा तरलतामा असर देखिएको पनि बताउनु भएको छ। केही दिन अघि 11 अर्ब रुपैयाँ त आएको छ, तर यो समस्या समाधान गर्नका लागि पर्याप्त छैन उहाँको भनाइ छ। प्रधानमन्त्री देउवासँग समन्वय गरी अर्थतन्त्रमा देखिएका समस्या हल गर्न निरन्तर संवाद अगाडि बढाएको पनि उहाँले बताउनु भएको छ। सरकारले बोटलर्स नेपाल विरुद्ध 7 अर्ब 43 करोड रुपैयाँ भन्दा धेरै बिगो दाबी गर्दै पुँजीगत लाभ कर छलीको मुद्दा दायर गरेको छ। राजस्व अनुसन्धान विभागले शुक्रबार उच्च अदालत पाटनमा बोटलर्स विरुद्ध 7 अर्ब 43 करोड 63 लाख 822 रुपैयाँ बराबरको कर तथा बिगो दाबी मुद्दा दायर गरेको विभागका महानिर्देशक प्रकाश पौडेलले जानकारी दिनुभयो। बोटलर्स नेपाल विरुद्ध पुँजीगत लाभ कर छलीमा विभागले अनुसन्धान गर्दै आएको थियो। बोटलर्स नेपाल लिमिटेडको आधाभन्दा बढी स्वामित्व एउटा कम्पनीबाट अर्कोमा हस्तान्तरण गर्दा पुँजीगत लाभ कर छलेको आरोप छ। बालुजु औद्योगिक क्षेत्रमा रहेको बोटलर्स नेपाल लिमिटेडका सञ्चालक, प्रबन्ध सञ्चालक, आर्थिक कारोबार लेखा परीक्षणको मुख्य जिम्मेवारीमा रहेका 17 जनालाई प्रतिवादी कायम गरी राजस्व अनुसन्धान विभागले मुद्दा दायर गरेको हो। अब युएईको अबुधाबी विमानस्थलमा ओर्लिएपछि यात्रुले पीसीआर परीक्षण गर्नु नपर्ने भएको छ। कोरोना विरुद्धको खोप नलगाएकाले पनि विमानस्थलमा ओर्लिएपछि पीसीआर परीक्षण गर्नु नपर्ने अबुधाबी विमानस्थलको निर्णयलाई उद्धृत गर्दै गल्फ न्युजले लेखेको छ। तर कोरोना विरुद्धको खोप नलगाएका यात्रुले अबुधाबीका लागि प्रस्थान गर्नुभन्दा 48 घण्टा पहिलाको कोरोना नेगेटिभ पीसीआर रिपोर्ट भने पेश गर्नुपर्नेछ। खोप लगाएकाहरूले भने प्री डिपार्चर पीसीआर टेस्ट गर्नु नपर्ने जनाइएको छ। यदि आफूले पीसीआर टेस्ट गर्न चाहेमा 40 दिरहाम शुल्क तिरेर पीसीआर परीक्षण गर्न सकिने बताइएको छ।
रुसले युक्रेनका थप 3वटा सहरमा आक्रमण गरेको छ। यसअघि आक्रमण नभएको लुट्स, निप्रो र इभानो फ्रान्किभिक्समा रुसी फौजले आक्रमण सुरु गरेको युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यी फरक दिशामा रहेका सहरहरूमा रुसी फौजले गए राति एकैपटक आक्रमण गरेका हुन्। रुसी सेनाले ती सहरहरूमा विमानस्थल, लडाकु विमान मर्मत केन्द्र लगायतलाई लक्षित गरी विस्फोट गराएको बताइएको छ। यस्तै रुसी सेना राजधानी कियेभमा केन्द्रित हुन थालेका छन्। कियेभबाट 5 किलोमिटर नजिकै रुसी सेनाले घेरा हालिरहेको युक्रेनको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसैबीच रुसको आग्रहमा संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका कूटनीतिज्ञहरूको बैठक बसेको छ। रुसले अमेरिकामाथि युक्रेनमा जैविक अस्त्र निर्माणमा सहायता गरिरहेको आरोप लगाउँदै त्यसबारे छलफल गर्न सुरक्षा परिषदको बैठक माग गरेको हो। अमेरिकाले रुसी आरोपलाई आधारहीन भन्दै खण्डन गरेको छ। रुसले आक्रमण गरेपछि झण्डै 3 लाख जना युक्रेनी नागरिकले हतियारसहित सेनालाई सघाइरहेका छन्। युक्रेनको सेनालाई सघाउन 1 लाख जना युक्रेनमै रहेका नागरिक सैन्य गतिविधिमा संलग्न रहेको र थप 2 लाख जना युक्रेनी नागरिक युरोपका विभिन्न देशबाट स्वदेश फर्किएर सेनालाई सघाइरहेको बीबीसीले जनाएको छ। रुसी सेनाले युक्रेनमा आक्रमण थालेपछि युक्रेनी सरकारले सेनालाई सहयोग गर्न नागरिकसँग आग्रह गरेको थियो। युक्रेनमा सेनालाई सहयोग गर्न चाहने जो कोहीलाई पनि सरकारले हतियार दिने गरेको छ। यसैबीच युक्रेनका रक्षा मन्त्री एलेक्सेई रेज्निकोभले रुससँगको लडाईँमा अप्रशिक्षित नागरिकलाई अग्रपङ्क्तिमा नखटाउने घोषणा गरेका छन्। उनले सेनाको प्रशिक्षण नलिएका नागरिकलाई अग्रपङ्क्तिमा खटाउँदा क्षति धेरै हुने भएकाले तालिम प्राप्त सेनाको सहयोगीका रूपमा मात्रै खटाउने बताएको खबरमा उल्लेख छ। युद्धका क्रममा सेनाभन्दा धेरै नागरिक मारिएको भन्दा रक्षा मन्त्री रेज्निकोभले रुसको सामना गर्न तालिम प्राप्त र युद्धमा पोख्त सेना पर्याप्त रहेको भन्दै लडाईँको अग्रभागमा सेना नै रहने बताएको उल्लेख छ। सोसियल नेटवर्किङ साइट फेसबुकले रुसी आक्रमणकारीहरूको विरुद्ध हिंसात्मक भाषणलाई अनुमति दिने नियम ल्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। फेसबुकको नियम अनुसार कुनै पनि प्रकारको गाली, हिंसात्मक भाषण या आपत्तिजनक भाषणलाई अनुमति हुँदैन। फेसबुकमा यी सबै कुरा प्रतिबन्ध छ, तर युक्रेनलाई समर्थन गर्न फेसबुकले यस बारेमा केही खुकुलो गरेको छ। अब प्रयोगकर्ताहरूले युक्रेनमाथिको आक्रमणलाई लिएर रुसको विरुद्ध बोल्न सक्ने र उसको विरोध जनाउन सक्नेछन्। यसअघि फेसबुकले रुसमा विभिन्न विषयमा कडाई गरेको थियो। त्यसपछि रुसले फेसबुकमाथि कडा कारबाही गर्दै आफ्नो देशमा फेसबुकमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। रुसको सेन्सरसिप एजेन्सी रोस्कोमार्जोरले फेसबुकमाथि रुसी मिडियालाई भेदभाव गरेको आरोप लगाएको थियो। युक्रेनमाथि आक्रमण सुरु गरे यता रुसमाथि विभिन्न देश, विभिन्न कम्पनीहरूले दबाव दिइरहेका छन्। अभ्यास खेलका लागि श्रीलङ्कामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली चौथो तथा अन्तिम खेलमा पराजित भएको छ। नेपाल श्रीलङ्का संयुक्त 11 सँग 92 रनले पराजित भएको हो। श्रीलङ्का संयुक्त 11 ले दिएको 233 रनको लक्ष्य पछ्याएको नेपाल 35 ओभर 2 बलमा 140 रनमा अल आउट भएको हो। नेपालका लागि ज्ञानेन्द्र मल्लले 46, कुशल भुर्तेलले 32, राहुल पौडेलले 21 रन बनाएका थिए। यस्तै आरिफ शेखले 13, सोमपाल कामी 8, आसिफ शेख 5, दिपेन्द्र सिंह ऐरी 2 रनमा आउट भएका थिए। विनोद भण्डारी र सागर ढकाल 1-1 रन बनाएर आउट भए। विक्रम शोभ शून्यमै आउट हुँदा कप्तान सन्दीप लामिछानेनी शून्यमै नट आउट रहेका थिए। बलिङतर्फ श्रीलङ्का संयुक्त 11 का एस दक्षिणाले 3 र दिनसन मुनबिराले 2 विकेट लिएका थिए। विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत युएईमा हुने 1 दिवसीय श्रृङ्खलाको तयारीका लागि नेपाली टोलीले श्रीलङ्कामा अभ्यास खेल खेलेको हो। नेपाल, पपुवा न्युगिनी र युएई बीच हुने श्रृङ्खला आउँदो चैतको 1 गतेदेखि सुरु हुने बताइएको छ। अब केही रोजगारसँग सम्बन्धित जानकारी। बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय जनस्वास्थ्य प्रयोगशाला धुलीखेल नेपालले करार सेवामा कर्मचारी पद पूर्ति गर्ने सम्बन्धी सूचना निकालेको छ र खास गरी यो फागुनको 27 गते पहिलो पटक प्रकाशित भएको सूचना हो र मेडिकल टेक्नोलोजी, ल्याब टेक्निसियन, ल्याब असिस्टेन्ट अनि स्विपर यो चाहिँ करारमा पद पूर्तिका लागि मागिएको छ अथवा कर्मचारी आवश्यकता भनेर मागिएको छ र यसको बारेमा थप जानकारी तपाईलाई बुझ्नका लागि अथवा हेर्नका लागि तपाईले चाहिँ pphl.bagmati.gov.np मा गएर हेर्न सक्नुहुनेछ। यसको बारेमा थप जानकारी त्यहाँ गएर तपाईले लिन सक्नुहुनेछ। त्यस्तै गरी नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले खुल्ला तथा आन्तरिक प्रयोगात्मक परीक्षाद्वारा पद पूर्ति सम्बन्धी सूचना जारी गरेको छ र पहिलो पटक यो सूचना फागुनको 27 गते जारी भएको हो र विभिन्न कर्मचारीहरू माग भएको छ र यसका लागि तपाईले यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँ
तपाईले चाहिँ www.nepalstock.com.np मा गएर थप जानकारी लिन सक्नुहुनेछ र दरखास्त दिने अन्तिम मिति भनेको फागुनको 27 गतेबाट 21 दिनभित्र र दोब्बर शुल्क तिरेर थप 7 दिनभित्र दरखास्त फारम भरेर बुझाउनु पर्ने भनेर भनिएको छ। यहाँहरूले चाहिँ थप जानकारी चाहिँ nepalstock.com.np मा गएर हेर्न सक्नुहुनेछ। समाचार पार्टी न्यूज बुलेटिनको क्रममा अब हेल्थ टिप्स। आजको हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामीले मृगौला पत्थरी भएकाले के खाने के नखाने भन्ने विषयवस्तुमा जानकारी दिँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला कृपया। मृगौलामा हुने पत्थरी स्टोनलाई मेडिकल भाषामा रेनल क्याल्कुलाई भनिन्छ। हिजो आज जीवनशैली र खानपानका कारण मृगौलामा पत्थरी हुनेको संख्या बढ्दो छ। पत्थरी विभिन्न किसिमका हुन्छन् र विभिन्न कारणले हुने गर्दछ। त्यसो त खाना नहुने मृगौलामा पत्थरी भएकाहरूले के खान हुँदैन त? पालुङ्गोको साग, टमाटर, अमला, काजु, काँक्रो, काउली, फर्सी, च्याउ र भन्टा खानु हुँदैन। त्यसो भए के खायो भने फाइदा हुन्छ त? खाना हुने चिज के हो त भन्दा नरिवलको पानी, मकै, जौ, भुइँकटरको जुस, केरा, कागती, बदाम, कागती, गाजर, चना, करेला र गहतको दाल। लक्षण के हो त? खास गरी मृगौलामा पत्थरी भएको लक्षण चाहिँ के हुन सक्दछ त? ढाड पछाडि दुख्नु, लोइन टु ग्रोइन पेन, कहिलेकाहीँ पत्थरीको सानो कण पिसाबको नलीमा गएर अड्किएमा अचानक र अत्याधिक हुने दुखाइ, पिसाबमा रगत देखा पर्नु वा पिसाब धमिलो हुनु, पिसाब नलीमा इन्फेक्सन हुनु, ज्वरो आउनु, हाइड्रोनेफ्रोसिस हुनु, पत्थरीको सानो कण पिसाब नलीमा अड्काउँदा किडनी फुल्न सक्छ र किडनीको दायाँ वा बायाँ अथवा दुवै साइडमा दुख्न सक्छ। बिना लक्षण नै पत्थरी हुनु। मृगौलाको पत्थरीको कहिलेकाहीँ कुनै लक्षण नदेखिन सक्छ। यसलाई एसिम्टोम्याटिक भनेर भनिन्छ। यसले गर्दा कतिलाई किडनी फेल भएको थाहा नहुन सक्छ र मृगौला फेलियरको अवस्थामा बिरामीहरू अस्पताल पुग्न सक्दछन्। त्यसकारण आज हामीले यहाँहरूलाई मृगौलामा पत्थरी भएकाले के खाने के नखाने, कस्तो खालको लक्षण देखिन्छ भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर पनि गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा अब समाचार पार्टी माइन्ड क्विजको पालो। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचार हाम्रो प्रस्तुतिप्रति तपाईँको धारणा के छ, कस्तो खालको तपाईँलाई महसुस गरिरहनु भएको छ, केही सुधार गर्नुपर्ने छ भने कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यस्तै महत्त्वपूर्ण र ताजा समाचारहरू पढ्नका लागि तपाईँले हाम्रो वेबसाइट www.समाचारपार्टी.com लगइन गर्नुहोला। हाम्रो फेसबुक पेज समाचार पार्टी लाइक गर्नुहोला। टिकटकमा समाचार पार्टीलाई फलो गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।